नमस्कार, एबी न्यूज खबर को दैनिक अनि पृथक प्रस्तुति एबी न्यूज एट देश में आज में स्वागत छ। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ दोहोर्याउँछ या त्यस्ता खबर जसले संबंधित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरंतर देशैभरका खबरदाताहरुको सामूहिक प्रस्तुति एबी न्यूज एट देश में आज लाई आउनुहोस्। सुरु गरौं। झापाली समाज कतारले झापाको अर्जुन धारा 2 का एक क्यान्सर पीडित बालकलाई उपचारमा सहयोग पुर्याउने उद्देश्यले आर्थिक सहयोग गरेको छ। समाजले सोमबार झापाको अर्जुन धारा 2 का क्यान्सर पीडित 9 वर्षीय बालक प्रशान्त सुनारलाई 1,105 रुपैयाँ आर्थिक सहयोग गरेको हो। अर्जुन धारा वडा नम्बर 2 का वडा अध्यक्ष रघुनाथ खनाल, झापाली समाज कतारका संस्थापक अध्यक्ष तथा प्रवासी समाज झापाका अध्यक्ष गणेश काफ्ले, कार्य समिति सदस्य सुदर्शन रोक्का, समाजका सहयोगी सुजन खड्का लगायतले संयुक्त रूपमा उक्त रकम पीडित बालकका बुबा विष्णु सुनार तथा आमा सन्तोषी सुनारलाई प्रदान गरेका हुन्। आर्थिक अवस्था नाजुक भएका पीडित बालकलाई उपचारमा केही सहज होस् भन्ने हेतुले समाजले सहयोग गरेको समाजका कार्य समिति सदस्य सुदर्शन रोक्काले बताएका छन्। नेपाल रेडक्रस सोसाइटी नुवाकोटको 32 जिल्ला सभा सदरमुकाम विदुर स्थित रेडक्रस सभा हलमा सम्पन्न भएको छ। सभालाई सम्बोधन गर्दै प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले विपदको समयमा रेडक्रसले खेल्दै आएको भूमिका महत्वपूर्ण रहेको भन्दै निरन्तर मानवीय सेवामा लाग्न निर्देशन दिए। कार्यक्रममा नेपाल रेडक्रस सोसाइटीका केन्द्रीय सदस्य विष्णु नेपालले पछिल्लो समय काठमाडौँ लगायत देशैभर ठूला अस्पतालमा रगतको चरम अभाव रहेको भन्दै गाउँ गाउँमा पुगेर रक्तदान कार्यक्रम आयोजना गर्न नेपाल रेडक्रस सोसाइटी नुवाकोटलाई आग्रह गरे। जिल्ला लगायत राजधानीमा समेत रगतको अभाव हुन नदिन सहजीकरण गर्ने स्थानीय युवा मच्छिन्द्र नर्सिङ प्याकुरेल लगायत रक्त सञ्चार केन्द्रलाई रगत अभावको समयमा रक्तदान गर्ने व्यक्तिहरूलाई सम्मान गरिएको थियो। झापा उद्योग संघले आफ्नो 26 वार्षिक उत्सवको अवसर पारेर झापाका दुईजना पत्रकारलाई पुरस्कृत गरेको छ। सोमबार हल्दीबारी स्थित भेलागुडी सामुदायिक वनको वनभोज स्थलमा आयोजित साधारण सभा समारोहका बीच पत्रकारिताको माध्यमबाट आर्थिक क्षेत्रको समाचार एवं संघको गतिविधि प्रकाशन प्रसारणमा सहयोग पुर्याएको भन्दै संघले आर्थिक पत्रिका निर्माण लहर साप्ताहिकका सम्पादक रेडियो नेपालका झापा संवाददाता एवं आर्थिक पत्रकार समाज झापाका अध्यक्ष रोहित काप्रे र अग्रज पत्रकार नागरिक एफएमका समाचार सम्पादक एवं साप्ताहिक समाचार पत्रका प्रधान सम्पादक गोपाल गिरीलाई 26 साधारण सभाका प्रमुख अतिथि, सार्क चेम्बर कमर्स एन्ड इन्डस्ट्रिजका उपाध्यक्ष एवं नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष चण्डीराज ढकाल एवं सङ्घका अध्यक्ष टीकाराज ढकालले जनही नगद 5,001 सहित सम्मान पत्रद्वारा पुरस्कृत गरेका थिए। आर्थिक प्रतिवेदन पारित गर्नुका साथै नयाँ कार्य समिति चयनका लागि फागुन 15 गते निर्वाचनको मिति तय भएको उपाध्यक्ष दिपेश ढकालले जानकारी दिए। मोरङको पथरी शनिश्चर्य 2 रहेको लर्ड बुद्ध बचत तथा ऋण सहकारी संस्था लिमिटेडले आफ्नो सेवा केन्द्र विस्तार गरेको छ। संस्थाले 18 स्थापना दिवसको अवसर पारेर पथरी शनिश्चर्य वडा नम्बर 4 र 7 पर्ने किर्तिपुर बजारमा सेवा केन्द्रको स्थापना गरेको हो। सेवा केन्द्रको पथरी शनिश्चर्य नगरपालिका नगर प्रमुख दिलीप कुमार राईले सेवा केन्द्रको उद्घाटन गरेका छन्। संस्थाले सोही अवसरमा संस्थाका ज्येष्ठ सदस्य, पूर्व सञ्चालक, उत्कृष्ट बचत कारोबारकर्ता, बाल बचतकर्ता, उत्कृष्ट ऋण कारोबारकर्ता, एकल सदस्य सञ्ज्योति तामाङ, गीता लिम्बू, शर्मिला राई, शान्ति लिम्बू, मीना देवी चौधरी, कमला लिम्बू र सुषमा धितालाई प्रति व्यक्ति 2,000 दरले राहत वितरण गर्दै सम्मान गरेको छ। संस्थाले छात्रवृत्ति, पत्रकारिता पुरस्कार, वृद्ध भत्ता, पेन्सन जस्ता कार्यक्रम गर्दै समाजमा आफूलाई छुट्टै पहिचान गराउँदै आएको छ। संस्थाले स्थापना दिवसको अवसर पारेर व्यक्तित्व कला प्रतियोगिता सञ्चालन गरेको थियो, जस अन्तर्गत व्यक्तित्व कलामा प्रथम चन्द्र किरातेश्वर की छात्रा सन्ध्या खड्का, द्वितीय प्यागोडा इङ्ग्लिस बोर्डिङ स्कुल की छात्रा रोशिका ढकाल, तृतीय बाल नमुना इङ्ग्लिस बोर्डिङ स्कुल की छात्रा सिमरन ढकाल र न्यू प्यागोडा इङ्ग्लिस बोर्डिङ स्कुल का छात्र युगल किशोर अधिकारी सान्त्वना हुँदै क्रमशः 3,500, 2,500, 1,500 र 500 रुपैयाँ पुरस्कार पाए। संघ सरकार, प्रदेश सरकार र पुतली बजार नगरपालिकाको संयुक्त लगानीमा पुतली बजार नगरपालिका 4 स्थित गणेशपुरमा स्थापना गर्ने भनिएको उद्योग ग्राम सञ्चालनका लागि सर्वपक्षी भेला नगरपालिकाको सभा हलमा सम्पन्न भएको छ। भेलालाई सम्बोधन गर्दै पूर्व सांसद नारायण प्रसाद मरासिनीले विभिन्न सरकारहरूले लगानीका लागि बजेट विनियोजन गरेकाले फ्रिज जान दिन नहुने बताए। उनले सरकारले किसानहरूलाई उत्पादनमा जोड्न कार्यक्रम ल्याएको हुँदा पुतली बजारको गणेशपुरमा उद्योग ग्राम सञ्चालन गरी व्यवसायिक किसान बनाउनु पर्नेमा जोड दिए। कार्यक्रममा गण्डकी प्रदेश सभा सदस्य मीन प्रसाद गुरुङ,
प्रमुख जिल्ला अधिकारी उमेश बस्नेत, प्रहरी उपरीक्षक भोपेन्द्र बोगटी, नेकपा महिला नेत्री तारा शर्मा, नेपाली कंग्रेस नगर सभापति वेद प्रसाद गोरङ्गा, स्थानीय व्यवसायी मित्रबन्धु पोखरेल र ओडा अध्यक्ष ओम बहादुर खड्का लगायतले समस्याको समाधान गरी गणेशपुरमा उद्योग ग्रामको सञ्चालन गर्नुपर्ने बताए। उद्योग ग्राम स्थापना हुँदा स्थानीय उत्पादनले बजार पाउने उनीहरूको भनाइ रहेको छ। धनुषाको जनकपुरमा मैथली सांस्कृतिक अध्ययन केन्द्र भवनको निर्माण कार्य सुरु भएको छ। मैथली ब्राह्मण महासभाद्वारा जनकपुर धाममा उपमहानगरपालिका सातमा निर्माण भइरहेको सो भवनको एक वर्षमा निर्माण गरिने लक्ष्य राखिएको छ। छतल्ले सो भवनमा हुने पहिलो तल्लामा गृहसभा, दोस्रो तल्लामा देवलोक र तेस्रो तल्लामा मिथिला सङ्ग्रहालय रहनेछ। त्यस्तै भवनको चौथो तल्लामा पुस्तकालय, सङ्गोष्ठी कक्ष, पाँचौँ एवं छैठौँ तल्लामा आवासीय व्यवस्था हुने बताइएको छ। 11 करोडको लागतमा निर्माण हुने सो केन्द्रको भवनमा निर्माणका लागि जनकपुर धाम उपमहानगरपालिकाले 5 लाख रकम उपलब्ध गराउने र बाँकी रकम चन्दाबाट सङ्कलन गरिनेछ। नगरपालिकाले जग्गा समेत उपलब्ध गराएको छ। प्रदेश दुईका विभिन्न सांसद, स्थानीय निकाय, व्यापारी आदिहरूले सहयोग गर्ने आश्वासन दिएका छन्। जनकपुर धाम आउने पर्यटक एकचोटि मिथिला सांस्कृतिक केन्द्र हेर्न पनि आउने हिसाबले बनाइने मैथिली ब्राह्मण महासभाको योजना रहेको छ। समस्त देवी देवताको लघुचित्र सहितको देवलोक एवं मिथिलाको पहिचान संस्कृति झल्कने भवनको नक्सा तयार गरिएको छ। नुवाकोटमा ट्राफिक प्रहरीद्वारा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको निरन्तरता स्वरूप नागरिक केन्द्रित ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको छ। नुवाकोटको विदुर नगरपालिका वडा नम्बर 2 र 4 बट्टार बजारमा स्थानीय युवाहरूको सक्रियतामा ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको हो। जिल्ला ट्राफिक कार्यालयका प्रमुख प्रहरी नायक निरीक्षक सुरेन्द्र विष्टको उपस्थितिमा ट्राफिक प्रहरी, नेपाल प्रहरी तथा स्थानीय युवाहरूको सक्रियतामा सामुदायिक प्रहरी साझेदारी कार्यक्रमको निरन्तरता स्वरूप नागरिक केन्द्रित ट्राफिक प्रहरी स्वयंसेवक परिचालन गरिएको जनाइएको छ। स्वयंसेवक कार्यक्रममा सडक सुरक्षाबारे चालक तथा यात्रुहरूलाई जानकारी गराइएको थियो। ट्राफिक व्यवस्थापनमा ट्राफिक प्रहरीको मात्र एकल प्रयास सार्थक नहुने भएकाले स्थानीय युवालाई परिचालन गरी जनचेतनामूलक कार्यक्रम गरिएको थियो। पाल्पाको तानसेन नगरपालिकाले 85 वर्ष उमेर पार गरेका ज्येष्ठ नागरिकहरूलाई सम्मान गरेको छ। विगतको योगदान सम्झदै ज्येष्ठ नागरिकलाई कोसेली स्वरूप कपडा, पौष्टिक खाना र स्वास्थ्य परीक्षण सहित सम्मान गरेको तानसेन नगरपालिकाले जनाएको छ। मुख्यमन्त्री ग्रामीण विकास तथा रोजगार कार्यक्रम अन्तर्गत नगरपालिकाका 267 जना ज्येष्ठ नागरिकलाई सम्मान गरिएको तानसेन नगर प्रमुख अशोक कुमार शाहीले जानकारी दिए। कार्यक्रममा तानसेन नगरपालिकाका उपमेयर लक्ष्मीदेवी पाठक, प्रशासकीय अधिकृत पिताम्बर पाण्डे, कार्यक्रम फोकल अधिकृत दुर्गा थापा, सामाजिक परिचालक नारायण कुमार सामग्री हस्तान्तरण गर्दै ज्येष्ठ नागरिकलाई सम्मान गरेका थिए। कार्यक्रममा नगरपालिका स्वास्थ्य शाखा प्रमुख जविन्द्र नेउपानेको समूहले सहभागीको सुगर, प्रेसर परीक्षण सहित सामान्य औषधि वितरण गरेका थिए। नगरपालिकाले ओडामा आउन नसकेको ज्येष्ठ नागरिकहरूलाई घर घरमै लगेर वा प्रतिनिधि बोलाएर हस्तान्तरण गर्ने गरी सामग्री प्रत्येक वडा कार्यालयमा पठाएको वरिष्ठ अधिकृत दुर्गा थापाले जानकारी दिए। नगरपालिकाको गरिब तथा विपन्न वर्गलाई रोजगारी उन्मुख कार्यक्रम सञ्चालन गर्ने मुख्य उद्देश्य रहेको यस कार्यक्रमबाट ज्येष्ठ नागरिक सम्मान गरिएको हो। जीवनको क्रियाशील समय समुदायको विकासमा उल्लेख्य भूमिका खेलेको सम्झदै आउँदो जीवन भावी पुस्तालाई आफ्नो अनुभव र ज्ञान विस्तार गर्न आग्रह सहित सम्मान गरिएको समितिका सदस्य गुरास आत्रेयले बताए। ब्ल्याङ्केट, ज्याकेट, जुत्ता, मोजा, टोपी, लाइफ टिका राखिएको झोला ज्येष्ठ नागरिकलाई प्रदान गरिएको थियो। गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय गगन गौडा कास्कीको आयोजनामा सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। पुतली बजार नगरपालिकाको सभा हलमा सवारी दुर्घटना न्यूनीकरण तथा ट्राफिक व्यवस्थापन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै पुतली बजार नगरपालिका प्रमुख सीमा कुमारी छेत्रीले स्याङ्जा ट्राफिक प्रहरीले रचनात्मक कार्य गर्दै अगाडि बढेको बताउँदै दुर्घटना न्यूनीकरण गर्न सडकहरू मर्मत सम्भार गर्नुपर्ने बताइन्। नगर प्रमुख छेत्रीले प्रमुख सडक तथा ग्रामीण सडकहरूमा धेरै खाल्टाखुल्टी र घुम्ती भएकाले दुर्घटना बढ्दै गएको बताइन्। सवारी दुर्घटना न्यूनीकरण गर्न ट्राफिक भन्दा पनि सचेत नागरिक लाग्नुपर्ने धारणा व्यक्त गरे। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी उमेश बस्नेत, पुतली बजार नगरपालिका नगर प्रवक्ता ख्याम नारायण अधिकारी, नेपाल पत्रकार महासंघ स्याङ्जाका अध्यक्ष ओम प्रकाश शर्मा, यातायात व्यवसायी भानुभक्त बराल, जिल्ला प्रहरी कार्यालय स्याङ्जाका प्रहरी नायब उपरीक्षक राजेन्द्र प्रसाद गौतम, गण्डकी प्रदेश ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक ठक बहादुर केसी र प्रहरी सहायक निरीक्षक रूपेश पौडेल लगायतले सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक प्रहरी भन्दा पनि सबै सचेत नागरिक लाग्नुपर्ने बताएका थिए।
निकै कठिन मानिने केटु हिमाल हिउँदकै समयमा सफल आरोहण गरेर विश्व कीर्तिमान कायम गर्न सफल नेपाली आरोहीहरूलाई पोखरामा भव्य स्वागत सहित सम्मान गरिएको छ। आरोहण दलमा रहेका कीर्तिमानी आरोहीहरूलाई पोखरा विमानस्थल परिसरमा पञ्चे बाजा अबिर माला खाता सहित पोखरेलीहरूले भव्य स्वागत गरे। पोखरा पर्यटन परिषदको आयोजना र विभिन्न सरकारी तथा संघ संस्थाको समेत सहभागितामा विश्व कीर्तिमानी 10 जना आरोहीलाई यसरी स्वागत गरिएको हो। लेक साइडको माउन्ट कैलाश रिसोर्टमा उनीहरूलाई नागरिक अभिनन्दन समेत गरिएको छ। पोखरा महानगरपालिकाका मेयर मानबहादुर जीसे लगायतले कीर्तिमानी आरोहीलाई पोखरेली नागरिकको तर्फबाट अभिनन्दन गरेका हुन्। आरोहण दलमा निर्मल पूर्जा, मिङमा डेभिड शेर्पा, मिङमा तेन्जिङ शेर्पा, ग्यालेजन शेर्पा, पेम छिरी शेर्पा र दावा शेर्पा, मिङमा जी शेर्पा, दावा चेन्जिङ शेर्पा, किबु पेम्बा शेर्पा र सोना शेर्पाले सफल आरोहण गरेका थिए। सन्धिखर्क नगरपालिका वडा नम्बर 4 र 5 बाङ्गलामा आय आर्जन वृद्धि गर्न बाख्रा वितरण गरिएको छ। गरीब सङ्घ विशेश्वर कार्यक्रम अन्तर्गत सन्धिखर्क नगरपालिका 4 र 5 रहेको समूहमा आबद्ध 62 घर परिवारलाई बाख्रा वितरण गरिएको सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले बताए। वडा नम्बर 4 र 5 छुट्टा छुट्टै कार्यक्रमको आयोजना गरी सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले कृषकहरूलाई बाख्रा वितरण गरेका हुन्। बाख्रा वितरण गर्दै सन्धिखर्क नगरपालिकाका नगर प्रमुख कमल प्रसाद भुसालले आय आर्जनमा वृद्धि होस् भनेर बाख्रा वितरण गरिएको बताए। उनले व्यावसायिक रूपमा कृषि गर्नेहरूलाई नगरपालिकाले भरपूर सहयोग गर्ने बताए। बाख्रा पाएपछि स्थानीयहरू खुसी भएका छन्। आफूहरूले पाएका बाख्राहरू घरमा लगी पालेर आफ्नो घरको खर्च चलाउन यसले सहयोग पुग्ने सन्धिखर्क नगरपालिकाका पशु शाखा प्रमुख प्रकाश नेउपानेले बताए। सबै बाख्राको बीमा समेत गरेर स्थानीय जातका 62 घर परिवारमा बाख्रा वितरण गरिएको हो। सुरक्षित साकोस दिगो अभियान भन्ने नारा अनुसार जिल्लामा रहेका सहकारीमा कार्यरत कर्मचारी र सञ्चालकलाई कार्यकुशलता तथा सिकाइ व्यवस्थापन कार्यशाला बागलुङ सदरमुकाममा सम्पन्न भयो। जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङको आयोजना नेफुस्कुनको प्राविधिक सहयोगमा भएको कार्यशालामा सहकारीलाई सहकारीको सिद्धान्त र भावना अनुसार चलाउनका लागि कार्यकुशलता तथा सिकाइ नै महत्त्वपूर्ण हुने हुँदा यस्तो कार्यक्रम जरुरी रहेको जिल्ला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बागलुङका अध्यक्ष चण्डी प्रसाद शर्मा पौडेलले बताए। नेफुस्कुन कार्यक्रम अधिकृत सूर्य तिमल सिन्हाले सहकारीमा जोखिम न्यूनीकरण, गुणस्तरीय सेवामा वृद्धि लगायतका विषयमा सहजीकरण गरेका थिए। कार्यशालामा बागलुङ जिल्लाका 9 वटा सहकारी र म्याग्दी जिल्लाका 1 वटा सहकारी संस्थाका 25 जना सञ्चालक र कर्मचारीको सहभागिता रहेको थियो। कोरोनाको कारण लामो समयसम्म मन्दी भएको व्यापारिक क्षेत्रलाई चलायमान बनाउन ग्राहकहरूलाई आकर्षित गर्न इटहरीमा राष्ट्रिय झण्डा सजाइएको छ। इटहरीको पश्चिम लाइनमा रहेको विशाल बजारमा राष्ट्रिय झण्डा सजाइएको कारण ग्राहकहरू आकर्षित बन्न थालेका छन्। लामो समयसम्म कोभिडले प्रभावित बनेको र नयाँ बजार भएको कारण समेत विशाल बजारमा छाता र झण्डा सजाएर व्यापारीहरूले ग्राहकहरूलाई आकर्षित गर्न थालेका हुन्। विशाल बजारको एकतर्फ छाता र अर्कोतर्फ राष्ट्रिय झण्डा सजाइएको छ, जसले गर्दा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको फोटो तथा टिकटक बनाउन आउन थालेर बजारको प्रचार प्रसार समेत हुन थालेको इटहरी उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष दिवस पोखरेलले बताएका छन्। व्यापार व्यवसाय बढाउन मात्र नभएर राष्ट्रिय झण्डा राखेर गौरवान्वित बन्नलाई समेत राखिएको विशाल बजारका व्यवसाय गर्दै आएकी सुनिता तिवारी बताउँछिन्। विशाल बजारमा छाता र झण्डा सजाइएपछि फोटो तथा टिकटक बनाउन आउने युवा युवतीहरूको भिड लाग्न थालेको छ। भट्टराई कुल वंश प्रतिष्ठान विराटनगर महानगर समितिको तेस्रो साधारण सभा एक औपचारिक कार्यक्रमको आयोजना गरी सम्पन्न भएको छ। प्रतिष्ठानका केन्द्रीय सदस्य अर्जुन भट्टराईको प्रमुख आतिथ्यता तथा रमानाथ भट्टराईको अध्यक्षतामा तेस्रो साधारण सभा तथा भेटघाट कार्यक्रम सम्पन्न भएको हो। सो अवसरमा पत्रकारिताका माध्यमबाट सामाजिक विकासका क्षेत्रमा योगदान पुर्याएको भन्दै भट्टराई कुल वंश प्रतिष्ठानका प्रदेश सदस्य तथा मोरङ जिल्ला उपाध्यक्ष शिव भट्टराई भोजपुरेलाई सम्मान गरिएको छ। त्यसै गरी सोही कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान गर्ने कुल वंशमा अन्य व्यक्तित्वहरूलाई समेत सम्मान गरिएको छ। कार्यक्रममा भट्टराई सेवा समाज केन्द्रीय कार्यालय विराटनगरका उपाध्यक्ष तारानाथ भट्टराई, भट्टराई सेवा समाजका प्रदेश सदस्य दीपक भट्टराई लगायतका अतिथिहरूको सहभागिता रहेको थियो। आधुनिक नेपालको अगुवा नेतृत्वमा सक्षम युवा भन्ने नारा सहित संकटमा संविधान विषयक विचार गोष्ठी बागलुङ सदरमुकाममा सम्पन्न भएको छ। सुशील कोइराला सोशलिस्ट युथ सर्कल जिल्ला कार्य समितिले नेपालका पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको 6 औं स्मृति दिवसको अवसरमा प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको असंवैधानिक कदमले नेपालको संविधान 2072 माथि कुठाराघात भएको धारणा कार्यक्रममा वक्ताहरूले राखेका थिए।
पाँच वर्षलाई निर्वाचित सरकारले पार्टीको आन्तरिक कलहका कारणले संसद भङ्ग गर्नु नेपाली जनतामाथि कुठाराघात भएको धारणा राखेका थिए। कार्यक्रममा संविधान सभाका सदस्य प्रकाश शर्मा पौडेल, जैमुनी नगरपालिकाका मेयर इन्द्रराज पौडेल, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिल्ला सदस्य हिराबहादुर केसी, राष्ट्रिय जनमोर्चाका जिल्ला सदस्य भीमलाल पौडेल, नेपाल प्रजातान्त्रिक प्राध्यापक संघका अध्यक्ष ध्रुवराज गौतम, नेपाल पत्रकार महासंघका निवर्तमान अध्यक्ष मुकेश चन्द्र राज भण्डारी लगायतका वक्ताहरूले सबै राजनीतिक दल एक ठाउँमा नआएसम्म संविधान जोगाउन नसकिने हुँदा अबको आन्दोलन भनेको जनताले संविधान सभाबाट रगत पसिना बगाएर लेखेको संविधान जोगाउनु हुनुपर्ने धारणा राखेका थिए। सुशील कोइराला सोसियलिस्ट युवा सर्कल जिल्ला समितिका अध्यक्ष दीपक सुवेदी अध्यक्षतामा भएको कार्यक्रममा स्वागत एलिना ओली र सञ्चालन नवराज परियारले गरेका थिए। बदलिएको राजनीतिक परिस्थितिपछि उपभोग्य वस्तुहरूको बजार मूल्य बढेको जनगुनासो आएपछि अनुगमन गरेको इटहरी उपमहानगरपालिकाले खाने तेलमा मूल्य बढाइएको पाएको जनाएको छ। उपमहानगरपालिकाकी उपप्रमुख लक्ष्मी गौतमको नेतृत्वमा गरिएको बजार अनुगमनका क्रममा तेलको मूल्य बढाइएको पाइएको हो। अनुगमन टोलीले तेलको मूल्यमा एक महिना यता प्रति लिटर 300 रुपियाँ कम्पनीले बढाएको पाए पनि बजारमा 100 रुपियाँमा बिक्री हुँदै आएको तेलको मूल्य उपभोक्ताले 120 रुपियाँ तिर्न बाध्य हुँदै आएको पाइएको इटहरी उपमहानगरपालिकाका राजस्व शाखाका प्रमुख नवीन भट्टराईले बताए। बजारमा उपभोग्य वस्तुको मूल्य बढाइएको भन्ने गुनासो आएपछि अनुगमन गर्ने क्रममा आशिष ट्रेडर्सले बढी मूल्यमा खुद्रा व्यापारीहरूलाई बिक्री गर्ने गरेको पाइएको उपप्रमुख लक्ष्मी गौतमले बताइन्। सो ट्रेडर्समा बुझ्दा सञ्चालकले आफूले खरिद गरेको बिलमा देखिएको मूल्य भन्दा बढी कम्पनीले लिने गरेको कारण समेत बढी मूल्यमा बिक्री गरेको देखिएको बताएका कारण थप खोजबिन गर्नुपर्ने अवस्था आएको बताउँदै बदमासी गर्नलाई कारबाहीको दायरामा ल्याउनु पर्ने जानकारी दिइन्। बाजुराका मुक्त हलियाहरूको लागि 45 दिने सिकर्मी तालिम जिल्लाको सदरमुकाम मार्तडीमा सञ्चालन भएको छ। नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ बाजुराको आयोजनामा बुढी नन्दा नगरपालिका वडा नम्बर 7, 8, 9 र 10 गरी 7 जना मुक्त हलियाको जीवन परिवर्तन होस् भन्ने उद्देश्यका साथ सो तालिमको आयोजना गरिएको हो। मुक्त हलिया समुदायको पुनः स्थापनाको लागि सहयोग परियोजना अन्तर्गत हलिया घर परिवारको युवा युवतीहरूको आर्थिक सशक्तिकरण गरी जीविकोपार्जनमा टेवा पुर्याउने उद्देश्यका साथ सो तालिमको आयोजना गरिएको नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ बाजुराका परियोजना अधिकृत रोशन खड्काले बताएका छन्। विगत 3 वर्षदेखि बाजुरा जिल्लाका विभिन्न ठाउँमा हलिया समुदायको लागि शिक्षा पैरवी र जीविकोपार्जन कार्यक्रमहरू गर्दै आएको नेपाल राष्ट्रिय दलित समाज कल्याण संघ बाजुराले जनाएको छ। ओसियन पार्क एन्ड रिसोर्टको आयोजनामा यही माघ 29 गते साझा हुने साङ्गीतिक कार्यक्रममा रोज मोक्तान प्रमुख आकर्षणको रूपमा रहने पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। पत्रकार सम्मेलन गरी तामाङ समुदायको लोप हुँदै गइरहेको पर्वका विषयमा अरूलाई समेत जानकारी गराउँदै राम्रोसँग पर्व मनाउँदै चर्चित गायक रोज मोक्तान लगायतका कलाकारहरूको प्रस्तुति रहने गरी साङ्गीतिक कार्यक्रम आयोजना गरिने आयोजक ओसियन पार्कका सञ्चालक डम्बर तामाङले जानकारी गराए। विभिन्न जात जातिका मानिसहरूमा धर्म कला संस्कृतिको संरक्षणका लागि सबैको योगदान बराबर हुने भन्दै तामाङ समुदायले मनाउने महान पर्व सारको अवसरमा साङ्गीतिक कार्यक्रम राखिएको कार्यक्रम संयोजक रुद्रप्रसाद शर्माले बताए। साङ्गीतिक कार्यक्रममा सशुल्क प्रवेशको व्यवस्था मिलाइएका कारण टिकट बिक्री सुरु भएको समेत जानकारी गराइएको थियो। युवाहरूको नेतृत्व तथा व्यक्तित्व विकासको क्षेत्रमा क्रियाशील इटहरी जेसिसको आयोजनामा पहिलो पटक प्रदेश स्तरीय मिस हस्पिटालिटी 2021 प्रतियोगिता गरिने भएको छ। युवाहरूमा लुकेर रहेको प्रतिभा, कला, नेतृत्व क्षमतालाई अझ निखार्न प्रतियोगिताको आयोजना गर्न लागि पत्रकार सम्मेलन गरी जानकारी गराइएको हो। आगामी चैत 7 गते फाइनल हुने गरी पहिलो अडिसन फागुन 1 गते इटहरीको इन्टुरिस्ट प्यालेसमा, दोस्रो अडिसन विराटनगर चोक र धरानमा गरिने पत्रकार सम्मेलनमा कार्यक्रम कोअर्डिनेटर सौरभ मान भण्डारीले जानकारी दिए। अडिसनबाट छनौट भएका 20 जना प्रतियोगी बीच प्रतिस्पर्धा गराइने तथा प्रतियोगीहरूलाई हस्पिटालिटी, पर्सनालिटी, फिटनेस, पब्लिक स्पिकिङ, मेकअप, क्यामेरा फेसिङ कक्षा सञ्चालन गरिने कार्यक्रम व्यवस्थापक सफल पौडेलले बताए। त्यसै गरी इटहरी जेसिसको आयोजनामा आगामी फागुन 22 गते हिपहप सहित मौलिक सांस्कृतिक कार्यक्रमको आयोजना गरिने महासचिव युवराज काफ्रेले पत्रकार सम्मेलनमा जानकारी गराए। विराट पेन्ट्स प्राली चितवनले मेची अञ्चलका डिलरहरूसँग अन्तर्क्रिया कार्यक्रम गरेको छ। पेन्ट्सले झापाको बिर्तामोडमा आइतबार कम्पनीको बारेमा जानकारी दिने उद्देश्यले अन्तर्क्रिया कार्यक्रम गरेको हो। कार्यक्रममा पेन्ट्सका सञ्चालक दीपक ढुङ्गानाले कम्पनीका विषयमा प्रकाश पार्दै विराट पेन्ट्स गुणस्तरीय भएकाले सबै उपभोक्ताले एकपटक लगाउन आग्रह गरे। कार्यक्रममा प्रालीका सञ्चालक जगन्नाथ भट्ट,
सन्दीप नेपाल र जयराम ढुङ्गानाले डिलर सञ्चालकहरूले पेन्चका बारेमा राखेका विविध जिज्ञासाको जवाफ दिएका थिए। साथै कार्यक्रममा उत्कृष्ट हुने डिलरलाई सम्मान तथा विराट पेन्च बेच्ने डिलर सञ्चालकहरूलाई मायाको चिनो समेत प्रदान गरिएको थियो। 2067 सालमा स्थापना भएको प्रालीको झापामा 40 बढी तथा देशभर 500 बढी डिलरहरू भएको कम्पनीले जनाएको छ। देशकै खबर अनि खबर भित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेका छन् र बन्न सक्छ खबर। एबी न्यूज एट देशमा आजका लागि यति नै, भोलि फेरि यही समयमा उपस्थित हुने नै छौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्यूज खबर। नमस्कार।